उब्रेको रातको डिलमा बसेर उब्रेको रातको डिलमा बसेर खुट्टा हल्लाउँदै मनाउँदैछ चिया दिवस। डोकोबाट उम्केर निमोठेका दुई घाइती चियापत्ती। धन्यवाद। अब सिकार्नुहोस् कविता। पोइट आइडलको यात्रामा सबैभन्दा प्रथम मैले अन्नमा अबिर गरेर भनेको कविता हजुरहरूलाई बस्कन चाहन्छु। शीर्षक, सतरङ्गको कोठे कमिज। आइतबार हराएको बेरोजगारले आफ्नो सोमबार खोज्न सतरञ्जको कोठे कमिज लगाएर भुइँमा लम्पसार भएपछि मात्र सुरु भएको हो त्यो खेल त्यहाँ हात्ती घोडा र ऊँठका बिच। समयको मजेत्रो ज्याति बनाएको थाङ्नाले आफ्नो वर्तमान सपार्ने हुँदा क्रान्ति ल्याउन सक्ने त्यो भविष्यलाई पनि थाङ्नामा नै लपेटी निधाउन बाध्य बनाएपछि मात्र खित्का छाडी हाँसेका हुन् तिमीले कहिले नउठाएको आवाज, तिमीले ल्याउन नसकेको आन्दोलन र तिमीले लड्न नचाहेको युद्ध। उड्न बिर्सेकी चरीले आफ्नो पखेटाको क्षमता भुलेर अजिङ्गरको मुख अघि बसी आत्महत्या गर्ने निर्णय लिएपछि मात्र त्यहाँ खोसामार भएको हो उसको आकाशको राजनीति। यो नीति मात्र राज गर्नु हो, यो प्रसङ्ग यो दृश्य फेरि अर्को देजाबु हो। यसमा के छ र नयाँ कुरा तिमी धेरोएको देखेर अब त इतिहास पनि हाँस्ने हो। मुक्तिको मसाल कसैको अधीनमा नबसी बल्दैन रहेछ, कैद नभई स्वतन्त्रताको अस्तित्व जल्दैन रहेछ। पुण्य गर्न पापको र जित पाउन हारको अस्तित्व नभई हुँदैन रहेछ। धन्न भन्न तिम्रो भविष्य काखमा नै छ, निन्द्राको कलिलो रापमा ऊ आयुष्मान छ। ऊ पिउँछेपछि उसकै अघि उसले देख्ने गरी च्यातिदिनु तिम्रो त्यो कोठे कमिज र भिरिदिनु शिर उच्च गरी तिम्रै चन्द्र र सूर्यको रातो अबिर। धन्यवाद। र अन्तमा अलिकति माहौललाई साहित्यिक लेट्स सेलिब्रेट साहित्य है चिया दिवस उपलक्ष्यमा म एउटा शिक्षिका हुनको नाताले म मेरो विद्यार्थीहरूमा कसरी चाहिँ नेपाली भाषालाई अझ प्रमोट गरौँ भन्ने जपर्कोमा लागेकी छु। किनभने हामीले पाठक नपाउने अवस्था छ। मेरै टिएनएको विद्यार्थीहरूलाई हेर्नुभयो भने उनीहरूले नेपाली पनि यस हजुर टी म्याम मलाई त कस्तो साह्रो पऱ्यो नि हेर्नुहोस् न अहिले त पढ्नै सकेन भन्छ विथ एक्सेन्ट। सो मैले सुरु गरेको छु कि तिमीले मलाई म्याम नभन गुरुआमा भन। र सुरुबाट सुरु गर्ने प्रसङ्गमा मैले व्यञ्जन वर्णको एउटा गीत लेखेको छु। हामीले एपिसिडिएफजी त भन्छ र भनेर हामीले नानीलाई पढाइरहेको छौँ र एउटा सानो पहल बाल साहित्यको सानो फाँट नाप्दै शीर्षक लुकामारी। लुकामारी खेल्छ सबै कति मिठो हाम्रो हो व्यञ्जन वर्ण कख गगमहरू भन्दै आउन गाउँ यो गीत म सँगै चछ ज झ पनि छ ज झ पनि छ टठ डढ मूर्धन्य भनी पढ्ने बानी राखौँ हामी तथ दध धन्ते नलगाई लुकामारी खेल्छ सबै पफ बभ महरूको वर्णमाला यर लव ताल व्यस सुन्दर हाम्रो नेपाली भाषा हर्षले भनौ मूर्धन्यस दाँतलाई छोई भन्नु दन्तेस हवा टहरेस नखाऊ सबै मिली यो गीत गाउँ अन्तिम लहर वर्णमालाको अक्षर ज्ञहरू नै हो लुकामारी खेल्छ सबै कति मिठो हाम्रो हो व्यञ्जन वर्ण झ्याप्प।